नै एउटा एम लिएरै गएको एज अ ओभरअल पर्फर्मेन्स बरु राम्रै खेलेछ एज अ प्लेयर अल प्लेयर्सले युनिटले एस एउटा वान गेम ब्याड लक थियो चाहिँ भनौँ न एकदमै मुखमा आएको गेम चाहिँ छुट्यो इज अ भेरी भनौँ अब एउटा एम थियो त्यो एममा हामी चाहिँ छुक्यौँ त उसको जिम्मेवारी मै आफै लिन्छु किनभने एउटा म रिस्पोन्सिबिलिटी पर्सन भएको मैले एउटा कोच पनि हो सो त्यस त्यो आफूलाई पनि एकदमै नराम्रो फिल भएको छ कि एकदम आएको गेम चाहिँ गयो र यो चाहिँ यस्तो ठुलो इभेन्ट्समा आई थिङ्क कम्तीमा चाहिँ एसिसी आइसिसीको इभेन्ट्सहरूमा कम्तीमा एउटा रिजर्भ डे राख्नुपर्छ भन्ने मेरो मान्यता छ ओभरअल म भन्छु नि ब्याटलकै भन्नुपर्छ किन ओभरअल हाम्रो पर्फर्मेन्स यसो हेरौँ भने पनि सबैले राम्रो गेम हाम्रो बोलिङ युनिटले राम्रो गर्छ ब्याटिङ युनिटले राम्रो गर्छ होइन अरू अरू चिप्समा पनि हामीले इम्प्रुभमेन्ट अलिअलि गरेको थियौँ सो ओभरअल भनौँ न आएको म्याच चाहिँ गयो त्यही एउटा दुःख लाग्ने कुरा तर पर्फर्मेन्स वाइज भन्छु नि हामीले चाहिँ ओभरअल प्लेयरहरूले राम्रो क्रिकेट गर्छ स्पेसली अस्मिनाले जुन चाहिँ युएको अगेन्स्टमा चाहिँ सेमी फाइनलमा गएर त ब्रिलियन्ट हो होइन त्यो र ब्याटरहरूले पनि एटलिस्ट रुबिन बनाउनु अरू सिनियर प्लेयरहरूले पनि राम्रो गरेको छ त्यहाँनिर सो ओभरअल पर्फर्मेन्स गुड होइन तर एट त्यो जुन चाहिँ हाम्रो एउटा एम थियो त्यो चाहिँ हामी छुट्यौँ त्यहाँनिर यो टुरबाट पोजिटिभ कुरा के छ भनेपछि अब यसलाई कन्टिन्युटी दिनु पऱ्यो सबभन्दा किन वुमेन्स क्रिकेटको थुप्रै टुर टुर्नामेन्ट्सहरू छ नम्बर 2024 सो यसलाई कन्टिन्युटी दिनु पऱ्यो र एक्सपोजर भेरी इम्पोर्टेन्ट हो र रेगुलर प्र्याक्टिस यी कुराहरू भयो भने चाहिँ हामीहरू धेरै माथि जान्छ सबले हाम्रो तारिफ गरेको छ एटलिस्ट भनौँ न एसिसीको त्यहाँको अडियन्सहरूले सब हाम्रो सपोर्टर जति पनि थिए अरू टिमले पनि यस नेपाल टिम च्याम्पियन हो भनेर एज अ ऊ गरेको तर यस ब्याड लक हाम्रो कि त्यो एउटै म्याचले गर्दा हामी बाहिर भयौँ सो यस फेरि एकदम स्ट्रङ भएर आउनु छ एउटा रेगुलर प्र्याक्टिस गराएर एउटा एक्सपोजर हामीसँग इन्डिया बङ्गलादेश एकदमै नजिक भएकोले त्यहाँ म्याच हामी म्याक्सिमम् म्याच खेलाउन सक्छौँ एज अ थाइल्यान्डसँग पनि एउटा रिलेसन बिल्डअप गरेर चाहिँ त्यो म्याच खेल्न सक्छौँ होइन यस्तो कुराहरूमा हामीले बढी फोकस गऱ्यौँ भने चाहिँ हामीले चाहिँ राम्रो चाहिँ हुनसक्छौँ कि न्यू हाम्रो प्लेयरहरू पनि चाहिँ अब आउँदैछन् सबै भनौँ न अब हाम्रो मिस एउटा चाहिँ भनौँ लेग स्पिनर हामीसँग मिस भयो अर्को चाहिँ इन्डियनको प्लेयर्सको चाहिँ इन्जुरीको के अरे अपरेसनको कारणले हामीले त्यसलाई चाहिँ उयो गर्नु सो त्यस्तो प्लेयरहरू हामीसँग छ अब सो अब एटलिस्ट हामीले भनौँ न एक्सपोजरको जरियो एक्सपोजर हामीले दिनु सक्यौँ भनेपछि राम्रो 2 वर्षमा धेरै माथि पुग्न सक्छौँ।